नमस्ते यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलमा। आज मिति 2077 साल भाद्र 17 गते बुधबार विशेष गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएको वस्तुगत र विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेकी छु। त्यसैले अब आउनुहोस् हामी आज सुरुमा चाहिँ वस्तुगत प्रश्नोत्तरहरू हेर्नेछौँ जुन गोरखापत्रको ज्ञान सागरमा प्रकाशित भएको बुधबार विशेष जानकारीहरू रहेको छ यो र प्रत्येक बुधबार चाहिँ गोरखापत्रको ज्ञान सागरमा यो प्रकाशित हुने गर्दछ। हप्ताभरिको समसामयिक जानकारीहरू र साथमा अन्य जानकारीहरू पनि यहाँबाट हामीले सजिलै प्राप्त गर्न सक्छौं। अब 1 नम्बरदेखि सुरु गर्छौं। रहेको छ 1 नम्बरमा भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? यो समसामयिक जानकारी रहेको छ। सन् 2020 अगस्त 31 मा भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतको राष्ट्रपति बनेका थिए र मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार समेत सम्हालेका थिए र कोरोना संक्रमणपछि उपचाररत 84 वर्षीय मुखर्जी केही दिनदेखि कोमामा थिए। अब नम्बर 2, निजामती कर्मचारीहरूले एकै प्रकारको पोशाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साल श्रावण 1 गतेदेखि जो निजामती कर्मचारीले एकै प्रकारको पोशाक लगाउनु पर्ने व्यवस्था गरिएको हो। नम्बर 3, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। सज्जाले उपाधि सहित 50 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेकी छिन् भने सो प्रतियोगितामा प्रवीण बेटवाल फर्स्ट रनर अफ र किरण कुमार भुजेल सेकेन्ड रनर अफ भएका छन्। नम्बर 4, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागाको भक्तपुर सूर्य विनायकका शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको हो भने उनकी 41 वर्षीय दिदी सानुमाया लागेजुले कलेजो प्रदान गरेकी थिइन् र डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेको हो। नम्बर 5, इन्टरपोलको मोटो नारा के रहेको छ? कनेक्टिङ पुलिस फर ए सेफर वर्ल्ड रहेको छ। एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल इन्टरपोलको मोटो नारा। यसको स्थापना सन् 1930 सेप्टेम्बर 7 मा भएको हो भने इन्टरपोल जुन प्रहरीको अन्तर्राष्ट्रिय संगठन हो यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ र इन्टरपोलको सम्मेलन 2 वर्षमा हुने प्रावधान छ भने इन्टरपोलको सदस्य नेपाल कहिले भयो? कतिऔं सदस्य भन्दा सन् 1967 मा 100औं सदस्यको रूपमा इन्टरपोलको सदस्य भयो नेपाल र हाल इन्टरपोलमा 194 सदस्य राष्ट्र रहेको छ र हाल यसको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ सन् 2018 देखि 2020 सम्म रहने गरी रहेका छन्। अब नम्बर 6 को हेरौं। प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जीन आनुवांशिक बैंकको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत नेशनल एग्रिकल्चर जेनेटिक रिसर्च सेन्टर नामबाट सो जीन बैंकको चाहिँ स्थापना भएको छ र विश्वको सबैभन्दा ठूलो जीन बैंक चीनको ग्वाङजुङ प्रान्तको सेन्जेन शहरमा रहेको छ भने नर्वे स्थित सभालबर्ड ग्लोबल सीड बैंकलाई विश्वकै नमुना जीन बैंक पनि मानिनेछ। अब 7 नम्बरको प्रश्न छ, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? यो चराको नाम रहेको छ लाटो कोसेरो। अब यसको बारेमा अलि यहाँ विस्तृतमा चाहिँ के छ भने आँखा चलाउन नसक्ने यस चराले कहीँ कतै नजर डुलाउनु पर्दा टाउको नै डुलाउनु पर्छ र यसले चाहिँ आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनका रूपमा समेत चिनिने लाटो कोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहाराको खोजी गर्ने गर्छ भने संसारमा पाइने 225 प्रजातिका लाटो कोसेरो मध्ये नेपालमा मात्रै हालसम्म 41 प्रजातिका लाटो कोसेरोहरू फेला परेका छन्। मुसा, सर्प, भ्यागुता, बिरालो, मलसाप खाएर प्राकृतिक सन्तुलन कायम राख्न सहयोग पुर्याउने लाटो कोसेरोको अवैध रूपमा हुने चोरी शिकारले यसको संरक्षणमा भने चुनौती थपिँदै गएको छ। 8 नम्बरको प्रश्न, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवलमा छ। नम्बर 9, नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरीको इटहरीमा हो यो।
अनि 10 नम्बरको प्रश्न छ, नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी मोरङमा छ यो। 11 नम्बरको प्रश्न, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित छ यो महाहन्ट अपरेसन भनेको। अनि 12 नम्बरमा छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8 मा चाहिँ गरेको हो, जुन इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा। 13 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 साल भाद्र 7 गते पारित गरेको हो। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको परराष्ट्र बनेको हो भने महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ मा दर्ता गराइएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने। त्यसपछि यस महासन्धिको परराष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह नै बीमा सुविधा पाउने भएको छ र अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब $2.25 करोड क्षतिपूर्ति समेत प्राप्त हुने व्यवस्था छ भने यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र परराष्ट्र रहेको। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल $20,000 अमेरिकी डलर मात्र पाउने गरेको थियो भने सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिभ्स परराष्ट्रका रूपमा रहिसकेका छन्। 14 नम्बरको प्रश्न, बुद्ध थीम पार्क कुन देशमा निर्माण गरिने भएको छ? यो श्रीलङ्कामा, जुन बुद्ध थीम पार्क चाहिँ श्रीलङ्कामा निर्माण हुने भएको छ। 15 नम्बरको प्रश्न, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? यो मुगुमा। यहाँ दुईटा हामीले याद गर्न सक्छौँ यसमा उत्तरहरू प्रश्नहरू के छ? एउटा यारी भन्ज्याङ कहाँ पर्छ भन्दा हुम्लामा र अर्को नाम्जा भन्ज्याङ चाहिँ मुगुमा पर्दछ। 16 नम्बरमा गहना संग्रहालय भकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता संग्रहालय कहाँ रहेको छ? यो गुहेश्वरी काठमाडौँमै रहेको छ। यहाँ पनि दुईटा कुरा हामीले याद गर्न सक्छौँ। गहना संग्रहालय काठमाडौँमा छ भने अर्को बागमती सभ्यता संग्रहालय पनि गुहेश्वरी काठमाडौँमा रहेको छ। 17 नम्बरको प्रश्न, नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? यो विक्रम सम्वत 2076 साल ज्येष्ठ 16 गते मनाइयो नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस। 18 नम्बरमा प्रसिद्ध रानीमहल दरबार कहाँ रहेको छ? यो पाल्पामा। प्रेमको प्रतीकका रूपमा चिनिने रानीमहल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदी किनारमा रहेको छ भने आफ्नै कान्छी रानी अथवा श्रीमती तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिन आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानीमहल दरबारको निर्माण गरिदिएका थिए। 19 नम्बरको प्रश्न, नेपालमा कति प्रजातिका सर्पहरू पाइन्छन्? 83 प्रजातिको 83 वटा प्रजातिको चाहिँ सर्पहरू पाइन्छ। यहाँ सबैभन्दा पछि पत्ता लागेको चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा फेला परेको जुन उडुबा लहरे सर्प सुकेको लहरो जस्तै देखिने छ यो। त्यसैले नेपालमा कति प्रजातिको सर्पहरू पाइन्छन् भन्दा 83 प्रजातिको सर्पहरू चाहिँ पाइन्छ नेपालमा। 20 नम्बरको प्रश्न, नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक झापामा। नेपाल चीन मैत्री पार्कको निर्माण चाहिँ दमक झापाको दमकमा निर्माण हुने भएको छ भने पार्कलाई दमक क्लिडन इन्डस्ट्रियल पार्क नामाकरण गरिएको छ है। यहाँ पार्कलाई चाहिँ के नामाकरण गरिएको छ भन्दा दमक क्लिन इन्डस्ट्रियल पार्क। र 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपैयाँ लगानी स्वीकृत समेत भएको छ। 21 नम्बरको प्रश्न हेरौँ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? यो तारापुञ्ज। तारापुञ्ज भनेको के हो भन्ने सम्बन्धमा यहाँ केलाई समेटिएको छ। जुन तारा, त्यसपछि ग्रह, उपग्रह, शिशु ग्रह, उल्का अनि पुच्छ्रे तारा लगायतका जुन खगोलीय पिण्डहरू अनि त्यसपछि धूलकण
र अर्को ग्यासीय पदार्थहरूको जुन विशाल रूप हुन्छ त्यसलाई तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ जुन कमानी आकारको छ। र नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? 22 नम्बरको प्रश्न। यो कीर्तिपुरमा हो। नेपाल एकीकरणको अभियानमा काजी कालु पाण्डेले चाहिँ वीरगति प्राप्त गरेको ठाउँ कीर्तिपुर। 23 नम्बरको प्रश्न। प्रसिद्ध गोकर्णेश्वर महादेवको मन्दिर कहाँ रहेको छ? यो काठमाडौँमा पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। 24 नम्बरको प्रश्न। खर्फुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ छ? जुम्लामा छ। यो खर्फुनाथ शिव मन्दिर हुम्लामा र चन्दननाथ चाहिँ जुम्लामा पर्दछ। 25 नम्बरको प्रश्न। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठुलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर, यो चाहिँ चीनमा रहेको छ। सबैभन्दा अग्लो भवन चाहिँ बुर्ज खलिफा दुबईमा रहेको छ र सबैभन्दा ठुलो चाहिँ न्यू सेन्चुरी ग्लोबल सेन्टर चीनमा रहेको छ। र चीनको सिचुवान प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ र भवनभित्र कृत्रिम समुद्र किनारा समेत निर्माण गरिएको छ र यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालनमा आएको हो। 26 नम्बरको प्रश्न। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938 सालमा गरियो सर्वप्रथम हुलाक टिकटको प्रकाशन नेपालमा। 27 नम्बरको प्रश्न। हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? धनी व्यक्ति को हुन्? जेफ बेजोस रहेको छ। अमेजनका संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिको मालिक बनेको हो र गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबैभन्दा महँगो डिभोर्स पारपाचुके सामना गरेका थिए, जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन असहमति जनाएका थिए भने अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर छ। यद्यपि उनी हाल पनि विश्वको सबैभन्दा धनी व्यक्तिको हैसियतमा पुगेका छन्। त्यसैले विश्वको सबैभन्दा धनी व्यक्ति धनाढ्य व्यक्तिको रेकर्ड बनाउने धनाढ्य चाहिँ को हो भन्दा जेफ बेजोस रहेको छ। 28 नम्बरको प्रश्न। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14 मा। सन् 1955 डिसेम्बर 14 मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भनी पनि चिन्ने गरिन्छ। 29 नम्बर। सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 साल भाद्र 24 गते। रु 100, रु 1000, 1000 र रु 2500 को 2500 को सिक्का सार्वजनिक गरिएको छ, जो सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का। अब 30 नम्बरको प्रश्न। चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 साल श्रावण 1 गतेदेखि। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आएको जानकारी सहज हुने भएको छ र एक प्रकारको केन्द्रीकृत ई-टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोलुसन कम्पनीलाई दिएको हो। र हामीले वस्तुगत प्रश्नोत्तरहरू हेरिसकेका छौँ। वस्तुगत प्रश्नोत्तरलाई चाहिँ प्रस्तुत गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ, लेख्नुभएको छ प्रस्तुतकर्ता टङ्क केसी सर, उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि हामी विषयगत प्रश्नोत्तर पनि हेर्नेछौँ र विषयगत प्रश्नोत्तरमा नम्बर 1 मा छ जुन चाहिँ यो व्यवस्थापनसँग सम्बन्धित रहेको छ। आजको यो गोरखापत्रको ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्नोत्तरमा चाहिँ नेपालमा मानव स्रोत व्यवस्थापनमा के कस्ता समस्याहरू छन् हेरौँ। संगठनमा मानव स्रोतको प्राप्ति, विकास, उपयोग तथा सम्भार गर्ने कार्य मानव स्रोत व्यवस्थापन हो। यो संगठनका लागि मात्र मानव स्रोतको व्यवस्था नगरी समग्र देशका लागि सक्षम जनशक्ति व्यवस्था तथा परिचालन गर्ने कार्य पनि हो। र नेपालमा राष्ट्रका लागि
आवश्यक मानव स्रोत विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना तर्जुमा गरी क्षेत्रगत कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्ने गराउने जिम्मेवारी राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन आदेश 2067 अनुसार राष्ट्रिय योजना आयोगको हुने व्यवस्था रहेको छ। र नेपालमा अव्यवस्थित विभिन्न विश्वविद्यालय र क्याम्पस नेपालमा अवस्थित है विभिन्न विश्वविद्यालय र क्याम्पस उच्च मावि तथा विद्यालय पनि जनशक्ति निर्माण तथा विकासमा क्रियाशील छन्। निजामती सेवामा जनशक्ति आकर्षण, त्यसपछि सेवा प्रवेश, कार्यरत कर्मचारीको क्षमता विकास, परिचालन जस्ता पक्षमा सामान्य प्रशासन मन्त्रालय कार्यरत छ र लोकसेवा आयोगले समेत यसमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र पनि नेपालमा मानव स्रोतको प्राप्ति, विकास, उपयोग तथा सम्भारमा विभिन्न समस्या देखिएका छन् जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ भनेर यहाँ मानव स्रोतको प्राप्तिमा भएको समस्याहरू उल्लेख छ। हेरौँ यो पनि। पहिलो पोइन्ट रहेको छ सार्वजनिक क्षेत्रमा जनशक्ति प्राप्ति सम्बन्धमा स्पष्ट कार्ययोजना नहुनु, निजामती सेवामा लोकसेवा आयोगले जस्तो वार्षिक कार्यतालिका अरू निकायले तर्जुमा गरी लागू गर्न नसक्नु यो मानव स्रोत प्राप्तिको समस्याको रूपमा रहेको छ। अर्को पोइन्ट संगठनको कार्यप्रकृति तथा गर्नुपर्ने कार्यान्वयनको सरल र व्यावहारिक पाठ्यक्रम तर्जुमा गर्नुपर्नेमा सो हुन नसकेको, सम्पादन गर्नुपर्ने कार्यसँग पाठ्यक्रमलाई आबद्ध गर्न नसकिएको, पाठ्यक्रम अव्यावहारिक, जटिल एवं खर्चिलो हुँदै गएको र परीक्षार्थीलाई बजारमा ट्युसन कक्षा पढ्नुपर्ने अवस्था समेत सृजना गरेको यो पनि प्राप्तिको समस्या रहेको छ मानव स्रोतको। अर्को पोइन्ट जनशक्ति निर्माण गर्ने तथा जनशक्ति प्राप्ति गर्ने निकायबीच कार्यगत समन्वय हुन नसकेको। अर्को छ जनशक्ति मागको कतिपय सूचनामा आम मानिसको पहुँच बढाउन नसकिएको, छनौट प्रक्रियामा ढिलाइ हुने गरेको, मानव स्रोतको विकासमा समस्या। अब यो विकासमा समस्या तालिम कार्यक्रम जुन व्यावहारिक हुन नसक्नु, तालिम प्रदान गर्ने निकायहरू बीचमा समन्वय हुन नसक्नु। अर्को मानव संसाधन विकासमा लगानी कम गर्नु, यस कार्यले कम महत्त्व पाउनु। अनि क्षमता विकासका कार्यक्रमहरूलाई निरन्तरता दिन नसक्नु, आचरण तथा व्यवहारमा सकारात्मक परिवर्तनहरू ल्याउन मद्दत पुग्ने तालिमको अभाव हुनु, सार्वजनिक क्षेत्रको समग्र मानव स्रोतको विकास तथा सोको अनुगमनमा जिम्मेवार निकायको अभाव हुनु। अब अर्को भनेको मानव स्रोतको उपयोगमा समस्या के छ त? मानव स्रोत उपयोग तथा परिचालनमा स्पष्ट कार्ययोजनाको अभाव हुनु। अर्को सक्षम मानिसले जिम्मेवारी पाउने व्यवस्था लागू हुन नसक्नु, राम्रो मान्छेले भन्दा हाम्रो मान्छेलाई महत्त्व दिनु, कार्यविवरण लागू गर्न नसक्नु। अनि पद स्थापन, सरुवा, बढुवा जस्ता वृत्ति विकासका पक्ष पारदर्शी एवं अनुमान योग्य हुन नसक्नु, पुरस्कार र दण्डलाई कार्य सम्पादनमा आधारित बनाउन नसक्नु। अब अर्को के छ मानव स्रोतको सम्भारमा समस्या। सार्वजनिक क्षेत्रमा तलब सुविधा न्यून हुनु अनि कार्य सम्पादनमा आधारित तलब तथा उत्प्रेरणाका अरू उपाय अवलम्बन गर्ने कार्य प्रभावकारी हुन नसक्नु अनि मौद्रिक र गैर मौद्रिक प्रोत्साहनको अवस्था कमजोर हुनु। यो भयो मानव स्रोत व्यवस्थापनमा आएका समस्याहरू सम्बन्धमा हेरिसक्यौँ हामीले। अब नम्बर 2 मा रहेको छ स्थानीय सरकार भन्नाले के बुझिन्छ? नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस् भन्ने प्रश्न छ। अब यसको यहाँ छ स्थानीय क्षेत्रको शान्ति, सुरक्षा, विकास, प्रशासन लगायतका स्थानीय जनताका सबै नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य स्थानीय क्षेत्रकै निर्वाचित प्रतिनिधिद्वारा सञ्चालन गर्ने संयन्त्रलाई नै स्थानीय सरकार भनिन्छ। स्थानीय सरकार स्थानीय संस्थाहरूबाट गरिने शासन हो जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन्, जुन सार्वजनिक महत्त्वका विषयमा केन्द्रीय सरकारको सामान्य नियन्त्रण र निर्देशन भए पनि तोकिएका विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्छ र केन्द्रीय सरकारले समग्र देश र स्थानीय सरकारहरूबीचको समन्वय र नियन्त्रण गर्दछ भने स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र समन्वय र नियन्त्रण गर्दछन्। र एउटा देशमा केन्द्रीय सरकार एउटा मात्र हुन्छ भने स्थानीय सरकार एक भन्दा बढी हुने गर्छन् र नेपालमा चाहिँ हाल सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार छ जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहका रूपमा लिएको छ। वास्तवमा यो नै नेपालको स्थानीय सरकार हो। अब नेपालमा स्थानीय सरकारको आवश्यकता के छ यहाँ उल्लेख छ, हेरौँ यो पनि।
केन्द्रीय शासन प्रणालीबाट विगतमा देखिएका समस्या तथा भएका विभेद हटाउन। अर्को बुँदामा छ स्थानीय जनतामा राजनीतिको व्यावहारिक ज्ञान वृद्धि गर्न, स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकताहरू पूर्ति गर्न, त्यसैगरी स्थानीय नेतृत्वको विकास गर्न, स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्न, अनि स्थानीय साधन स्रोत, सिप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्न, लोकतन्त्रको स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्न, अनि स्थानीय स्तरको योजना व्यवस्थापन, योजना पहिचान, तर्जुमा, कार्यान्वयन, प्रतिफल बाँडफाँडमा स्थानीय निकायलाई नै जिम्मेवार र जवाफदेही बनाउन। त्यसपछि शासन व्यवस्थामा जनताको सक्रियता र सार्थक सहभागिता प्रवर्धन गर्न, जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधाहरू उपलब्ध गराउन र स्थानीय तहबाट नै सुशासनको स्थापना गर्नु चाहिँ के हो भन्दा नेपालमा स्थानीय सरकारको आवश्यकता हो। अब 3 नम्बरको प्रश्न, सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका कस्तो रहेको छ यो संक्षेपमा लेख्नुहोस् भन्ने छ। यो निजामतीतर्फ रहेको छ यो विशेष गरी। यसमा पनि हेरौँ। सरकारको तर्फबाट सार्वजनिक सेवा सुविधाहरू जस्तै सुरक्षा, पानी, बिजुली, टेलिफोन, सडक सञ्चार, नागरिकता, राहदानी, त्यसपछि सामाजिक सुरक्षा भत्ता, आगलागी, भूकम्प, बाढी पहिरोमा उद्धार तथा राहत जस्ता नियमित आकस्मिक एवं विकासात्मक सेवा जनताको घर दैलोसम्म पुर्याउन निजामती कर्मचारीको भूमिका बहुआयामिक रहेको छ, जसलाई निम्नानुसार लेख्न सकिन्छ। सरकारको प्रतिनिधिका रूपमा कार्य गरी सार्वजनिक सेवा सुविधाहरू सहज, सुलभ, त्यसपछि सरल तरिकाबाट जनताको घर दैलोसम्म पुर्याएको, अनि सरकारी सेवा प्रवाहमा निष्पक्षता कायम गरेको, सार्वजनिक सेवा प्रवाहको कार्यमा प्रतिबद्ध भएर लागेको, मितव्ययिता एवं पारदर्शिता कायम गरेर गुणस्तरयुक्त सेवा प्रवाह गर्न प्रयास गरेको, संविधानको ऐन नियम पालना गरेर सेवा प्रवाह गरेको, सार्वजनिक सेवा प्रवाह मार्फत सरकार र जनताको सम्बन्ध थप सुदृढ गर्न मद्दत गरेको, आधुनिक प्रविधिको प्रयोग गरेर सेवा प्रवाहलाई छिटो छरितो बनाउन सहयोग गरेको, अनि सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न नागरिक समाज एवं निजी क्षेत्रसँग समन्वय गरेको। यसैगरी सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन गरी सेवा प्रवाह कार्यमा देखिएका कमी कमजोरी हटाई थप सुधार गर्दै आएको, सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका सेवा प्रवाहको नीति निर्माणमा सहयोग गर्नेदेखि मुख्य रूपमा कार्यान्वयन, त्यसपछि कार्यान्वयनमा समन्वय, निष्पक्षता, प्रतिबद्धता, अनुगमनकर्ता एवं मूल्याङ्कनकर्ताका रूपमा रहेको र देश र जनताको सेवा एवं विकासको कार्यमा लाग्ने निजामती कर्मचारीले अब सेवाग्राही प्रतिको व्यवहार एवं आचरणमा सुधार, ढिला सुस्तीको अन्त्य, निष्पक्ष सेवाभाव, उच्च मनोबल एवं स्वच्छ छवि बनाएर आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। अब 4 नम्बरको प्रश्न यो संविधानसँग सम्बन्धित रहेको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। नेपालको संविधान 2072 मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। अब यसको चाहिँ यहाँ के छ हेरिहालौँ। नेपालको संविधान 2072 को धारा 266 अनुसार नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहने व्यवस्था रहेको छ। अब के रहन्छ हेरौँ। यहाँ क ख गरेर 6 सम्म छ। कमा छ प्रधानमन्त्री अध्यक्ष, रक्षा मन्त्री सदस्य, गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य र नेपाली सेनाको प्रधान सेनापति पनि सदस्य र रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्ने अनि राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्न लगाउने र राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने। अर्को 5 नम्बरमा रहेको छ निर्णय भनेको के हो, निर्णयका आधार र निर्णय लिने प्रक्रियाहरू बारेमा चर्चा गर्नुहोस्। यसको पनि हामी हेरौँ। समस्या समाधानका लागि उपलब्ध विकल्पहरू मध्ये सबैभन्दा उपयुक्त विकल्पहरूको चयन गर्ने कार्यलाई नै निर्णय भनिन्छ। निर्णय समस्या समाधानका अतिरिक्त आवश्यकता पूरा गर्न, अवसरहरूको उपयोग गर्न, परिवर्तन ल्याउन, राज्य सञ्चालन गर्न जस्ता कार्यमा गर्ने गरिन्छ भने विषयवस्तु, समस्या, निर्णयकर्ता र वातावरण निर्णयका तत्त्वहरू हुन्।
अनि नीतिगत निर्णय, प्रशासकीय निर्णय र तदर्थ निर्णय गरी निर्णय 3 प्रकारको हुन्छ। जुन निर्णय तोकिएको पदाधिकारीले गर्ने कार्य हो। निर्णय गर्ने अधिकारी सामान्यतया कानुनमा तोकिएको हुन्छ। त्यसपछि निर्णय नेतृत्वले लिने गर्छ र निर्णयको विषयवस्तु हेरी निर्णय व्यवस्थापिका संसद, मन्त्री परिषद, मन्त्री सचिव, कार्यालय प्रमुखले गर्ने गर्दछन्। निर्णयका आधारहरू छ। निर्णय कानुनभन्दा बाहिर गएर गर्न मिल्दैन। संविधानको ऐन, नियम, कार्यविधि पालना गरेर निर्णय गर्नुपर्छ। त्यसैले निर्णय लिँदा अपनाउनु पर्ने प्रमुख आधारहरू संविधान, ऐन, नियम, कानुन हो र निर्णयका अरू आधारहरू पनि छन्। अरू आधार के भन्दा सूचना एवं तथ्याङ्क छ, अर्को विगतको निर्णय छ, अनि नजिर छ र जनअपेक्षा। अब निर्णय लिने प्रक्रियाहरू के छन्? निर्णय लिँदा विभिन्न चरण पूरा गर्नुपर्ने हुन्छ, जसलाई निर्णय लिने प्रक्रिया अथवा निर्णयका तह भनिन्छ, जुन निम्न अनुसार छन्। सुरुमा समस्याको पहिचान छ, कमा। सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने समस्याहरू थुप्रै हुन सक्दछन् र पत्ता लगाउने, 1, 2, 3 गरेर समस्याको प्राथमिकता तोक्ने र मुख्य समस्या छुट्याउने। खमा छ विकल्पको खोजी, विकास र विश्लेषण। समस्या समाधानका लागि विकल्पहरूको खोजी गर्ने, सकेसम्म धेरैभन्दा धेरै विकल्प खोजी गर्ने र सबै विकल्पहरूको प्रभाव र असर विश्लेषण गर्ने र जुन विकल्पका राम्रा नराम्रा पक्षहरू छुट्याइसकेपछि जोखिम पक्ष, अवसर पक्ष केलाउने र त्यसपछि चाहिँ त्यसको पहिचान गरेर उत्तम विकल्पको चाहिँ खोजी गर्ने र राम्रा विकल्पहरूलाई 1, 2, 3 गरेर छुट्याउने। अब अर्को छ उपयुक्त विकल्पको चयन। अब विकल्पहरूमध्येबाट सबैभन्दा उत्तम विकल्पको छनौट गर्ने निर्णय लिने कार्यमा। त्यसपछि निर्णय लिने। अर्को घमा छ निर्णय कार्यान्वयन। कार्ययोजना तयार गर्ने, स्रोत साधन संयन्त्र कार्यविधि तय गर्ने, त्यसपछि जिम्मेवारी बाँडफाँड गर्ने र कार्यान्वयनका सूचक तयार गर्ने। र ङमा अनुगमन र मूल्याङ्कन छ। सूचक निर्माण गरी सोही आधारमा अनुगमन गर्ने अनि प्रभाव र असरको लेखाजोखा गर्नुका साथै अनुगमन, मूल्याङ्कन कार्यलाई निरन्तरता दिने र पृष्ठपोषण दिने काम पनि गरिन्छ। यो भयो निर्णय प्रक्रियाका जुन निर्णय लिने प्रक्रियाहरू है। र हामीले विषयगत प्रश्नोत्तर पनि हेरिसक्यौँ। प्रस्तुतकर्ता हेमचन्द्र शर्मा सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र आजको भिडियोमा हामीले गोरखापत्रको ज्ञान सागरमा प्रकाशित भएको वस्तुगत र विषयगत प्रश्नोत्तरहरू दुवै हेरिसकेका छौँ। तपाईँले जानकारी लिनुभएको छ, मैले आशा लिएकी छु। र अर्को भिडियोमा हामी सिलेबससँग रिलेटेड हाम्रै टपिकमा भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि चाहिँ तपाईँ सम्पूर्णको बाँकी वर्ष होस्। हवस् त, नमस्ते।